खोटाङ जिल्लाका अधिकांश स्थानीय सरकार सडक मर्मतमा जुटेका छन्। बाढी पहिरोले ध्वस्त भएका सडक सुचारू गराउन जुटेका हुन्। जन्तेढुङ्गा गाउँपालिकामा चिसापानी बङ्सिला घाट, चिसापानी बरा पोखरी लगायतका सबै ग्रामीण सडकहरू सफा गरिसकेको गाउँपालिका अध्यक्ष अरुणा देवी राईले बताएकी छन्। खोटेहाङ गाउँपालिकाले पनि सडक मर्मतलाई तीव्रता दिएको छ। खोटाङ बजार पापमाखाम सडक अन्तर्गत खोटाङ बजार बडाका दियाले हुँदै सावाकटरेसम्म सडक मर्मत गरेको गाउँपालिका अध्यक्ष उदिम बहादुर राईले बताएका छन्। त्यस्तै खोटाङ बजार रस्व सडक खण्ड अन्तर्गत खोटाङ बजार सिम्पानी इन्द्रेणी पोखरीसम्म सडक मर्मत भइसकेको राईले सुनाएका छन्। दिप्रुङ चुइसुमा गाउँपालिकामा पञ्चमी टुवा खोला रस्वा, पञ्चमी दिक्ते लगायतका सडक मर्मत सकेर वडा वडामा जाने सडकहरू समेत मर्मत भइसक्न लागेको गाउँपालिका अध्यक्ष लोकेन्द्र राईले बताएका छन्। हैसलुखर्का गाउँपालिकामा पनि सडक मर्मतको काम धमाधम भइरहेको गाउँपालिका अध्यक्ष गिरेन्द्र बहादुर राईले बताएका छन्। भदौको दोस्रो साताको वर्षाले ध्वस्त भएका 16 ग्रामीण सडकहरू बनाइसक्न साथ फेरि पछिल्लो चोटिको झरले सडक भत्काएपछि फेरि सडक मर्मत सुरु गरिएको र उक्त सडक 3 दिनभित्र सकिने राईले बताएका छन्। केपिलासगढी गाउँपालिकामा पनि ग्रामीण सडक मर्मतको काम धमाधम भइरहेको गाउँपालिका अध्यक्ष समीर राईले बताएका छन्। पहिरोले अवरुद्ध बाक्सिला जाल्पा, बाक्सिला खार्मी, बाक्सिला फेदी, बाक्सिला खार्तामसा लगायतका सडकमध्ये बाक्सिला जाल्पा सडक सकिने चरणमा पुगेको राईले जनाएका छन्। जाल्पा बाक्सिला सडक अन्तर्गत केपिलासगढी गाउँपालिका 5 सप्तेश्वर र दिक्तेल रूपाकोट मसुवागढी नगरपालिका 12 जाल्पाको जाल्पा माविदेखि पुरानो गाउँ हुँदै काँदेलसम्मको सडक सबैभन्दा बढी बिग्रिएको राईले बताएका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले सडक नबनाएपछि आफैले बनाउनु परेको राईले दुखेसो पोखेका छन्। त्यस्तै साकेला गाउँपालिका जोड्ने दिक्तेल हस्पिटल चोक लफ्याङ साप्सु सडक खण्ड अन्तर्गत लफ्याङ क्षेत्रमा पनि सडक बिग्रिएपछि साकेला गाउँपालिकाले मर्मत गर्दै आएको छ। यो सडक खण्डको माथिमा पहिरोले सडक बिगारेपछि मर्मत भइरहेको गाउँपालिका उपाध्यक्ष बिर्सिका राईले बताएकी छन्। हलेसी तुवाचुङ नगरपालिका मध्य पहाडी लोकमार्ग सुचारू गराइसकेपछि ग्रामीण सडक मर्मतमा जुटेको छ। यहाँका 11 वडामा डोजर मार्फत सडक मर्मत भइरहेको नगरपालिकाका प्रवक्ता कमल गिरीले बताएका छन्। दिक्तेल रूपाकोट मचुवागढी नगरपालिका, रावबेसी गाउँपालिका र बरापोखरी गाउँपालिकामा पनि सडक मर्मत भइरहेको सम्बन्धित स्थानीय तहले जनाएका छन्।